नमस्ते, मेरो नाम रन्धोज ताङलिङ लिम्बू, मेरो घर चाहिँ पूर्व लिम्बुवानको ताप्लेजुङ जिल्लासिदिन गाउँपालिका। हाल म अस्थायी रूपमा काठमाडौँ नयाँ बस पार्कमा बस्छु। म चाहिँ यो अहिलेको आन्दोलनको पिरियडमा संयुक्त सङ्घर्ष समितिको एउटा अभियन्ता पनि हो र संस्थागत रूपमा भन्नुपर्दा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको काठमाडौँ उपत्यकाको म मुख्य सचिव पनि हो। हवस्, हजुर, अहिले यो काठमाडौँको माइतीघर मण्डलामा के को लागि उपस्थित भइरहनु भएको सर? हामीले यो जब प्रदेश नम्बर एकको नामाकरण कोशी भनेर एउटा कलङ्कित रूपमा आयो, त्यसको वृत्तमै आन्दोलनरत थियौँ। यही माइतीघर मण्डलामा पनि हामीले पटक पटक आन्दोलनको आवाजहरू उठायौँ र प्रदेश नम्बर एकको सिँगै भूगोलहरूमा लगायत अब पहिचानवादी देशभक्त मित्रहरूले यो देशैभरि पनि प्रदेश नम्बर एकको नामाकरण कोशी हुनु हुँदैन भन्ने पक्षमा आन्दोलन भइरहेको अवस्था हो। र आजको विशेष हाम्रो खबरदारी र आजको हाम्रो कार्यक्रम चाहिँ जब यो पहिचानको आन्दोलनमा कोशीको विरुद्धमा लड्दा लड्दै आन्दोलनको नेतृत्व गर्दा गर्दै हाम्रा मुक्तिदाता हाम्रा अमर शहीद लाजिआङ लिम्बू पदलज्यूको आज अन्तिम अन्त्येष्टि गरिने कार्यक्रम भएको हुँदा प्रदेश नम्बर एकको हरेक ठाउँहरूमा पनि उहाँले प्राप्त गर्नुभएको अमरत्वको स्मरणको निम्ति ठाउँ ठाउँमा कार्यक्रमहरू भइराखेको छ र विराटनगरमा पनि विशेष कार्यक्रमहरू भइराखेको छ, लगायत काठमाडौँमा पनि यही सिलसिलामा अमरत्व प्राप्त गर्ने हाम्रा पहिचानवादी युवा नेता लाजिआङ लिम्बू पदमज्यूको यो अन्त्येष्टिको समयमा हामीले उहाँलाई स्मरण गर्दै आज चाहिँ विशेष गरेर एउटा शोक सभाको रूपमा हामी उपस्थित भएका छौँ र आजको कार्यक्रम चाहिँ यही नै हो सर। हजुर, अब यो पहिचानको आन्दोलन चाहिँ खालि शहीदमा रोकिएको हो कि अरू कोशी खारेजीको आन्दोलन अझै अगाडि बढ्ने हो? स्वाभाविक रूपमा सर, पहिचान यहाँको अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरेर हामीले कोशी हुनु हुँदैन भन्ने तर्क सङ्घीय मापदण्ड अन्तर्गत सङ्घीयताको राष्ट्रिय मापदण्ड र अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत बोलिरहेका छौँ र त्यसको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ र पहिचानको नामाकरण गरिनुपर्छ, पहिचानको विषयवस्तुहरूलाई छलफलमा ल्याएर ती अन्तर्गतका विषयवस्तुहरूलाई चाहिँ निर्णयमा पुर्याएर एउटा पहिचानवादी नामाकरण रहोस् प्रदेश नम्बर एकमा। यो चाहिँ सङ्घीय मापदण्ड मुताबिक छ, जसलाई चाहिँ अक्षरश नेपाली जनताहरूले संविधानमा पनि कैद गरेका छौँ। यो यथार्थ कुरा यो ढाँटेर ढाँट्न सकिँदैन हो। यही विषयलाई हामीले उठान गरिरहँदाखेरि पछिल्लो समय प्रदेश नम्बर एकको नाम कलङ्कित र आतङ्कित रूपमा कोशी आयो, यसको विरुद्धमा आन्दोलन उठेको यथार्थ कुरा अब तपाईँ पत्रकारमा अलि धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरू आफै विज्ञ हुनुहुन्छ। तर अब यो शहीदमा मात्रै सीमित रहने भन्ने कुरा सँग बिल्कुल हामी सहमत छैनौँ। ठिकै छ, अब आन्दोलन अनि अहिले अब सरकारले चाहिँ नि झारो टारे जस्तो गरिरहेको अवस्था छ नि, स्वाभाविक छ सर। यो यहाँको प्रश्न अहिले अब झारो टारे जस्तो अब झट्टै हेर्दा देखिन्छ पनि, किनभने अब तपाईँको यो लाजिआङ लिम्बू पदमज्यूको सबलाई अन्त्येष्टि गरौँ भन्ने विषय पनि अहिले आन्दोलनकारी र नेपाल सरकारबीच एउटा सहमतिकै विषय बनेको छ र त्यही सहमतिको विषय पनि बमोजिम आज हाम्रो अमर शहीद लाजिआङ लिम्बूज्यूको सब अन्त्येष्टिकरण शब्दन कार्यक्रम छ। यही अनुसार यो माइतीघर मण्डलामा हामीले कार्यक्रम पनि आएको। अब यो भन्दा अगाडि जो थियो नि, हजुर सर, अर्को कुरा थोरै क्लियर गरौँ। त्यो दुईवटा सहमतिमा एउटा लाजिआङ लिम्बू पदमको सब दहन गर्ने, सब अन्त्येष्टि गर्ने एउटा सहमति र अर्को सहमति प्रदेश नम्बर एकमा जुन कोशी नामाकरण गरियो त्यसको बारेमा पनि तुरन्त पुनर्विचार गर्ने भन्ने दुईवटा सहमति भए बमोजिम अहिलेको चाहिँ अब आन्दोलनको रूप यहाँसम्म आइपुगेको छ। र यदि ठिक छ, एउटा सहमति हामीले पुरा गऱ्यौँ कि आज लाजिआङज्यूको सबलाई अन्त्येष्टि गरिँदैछ र अर्को प्रदेश नम्बर एकको नामाकरणलाई पुनर्विचार गरिनेछ भन्ने बुँदालाई चाहिँ नेपाल सरकारले व्यवस्था गरेको खण्डमा यो आन्दोलन अब सहीदकै रूपमा मात्रै सीमित हुने, आन्दोलनले अब गति नलिने भन्ने कुरा हुँदैन हामी भनिराखेका छौँ। अब हामीले निर्णायक आन्दोलनको चाहिँ अब रूपरेखा प्रारूप हामीले तयार गरिसकेको छ, सोही अनुसार हामी अगाडि बढ्छौँ र समस्त पहिचानवादी यो आन्दोलनमा होमिने हुने अभियन्ता सहकर्मी नेता नेतृत्व सबैजनालाई हामी यो माइतीघर मण्डलाबाट आह्वान गर्न चाहन्छौँ। यो आन्दोलन यतिमै सीमित रहने छैन, यो आन्दोलनले निश्चय नै एउटा निर्णायक मोडमा पुगेर मात्रै विसर्जन गर्नेछ, विश्राम लिनेछ भन्ने पनि म यहाँको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु। हजुर, अब योभन्दा अगाडि चाहिँ
विभिन्न ज्ञापन पत्र चाहिँ नि यो पार्टीहरूलाई चाहिँ दिइएको थियो र 10 दिने अल्टिमेटम पनि दिएको थियो हजुर तर पार्टीबाट कुनै त्यस्तो रेस्पोन्सहरू पनि आएन त्यो 10 दिने अल्टिमेटममा अब यो चाहिँ यसलाई कसरी हेर्नु ठिकै छ सर हामीले 10 दिने अल्टिमेटम दिएको यो धेरै पार्टीका नेताहरूसँग पनि कुरा गरिएको हो पछिल्लो प्रगति केसम्म भएको छ भने नेपाली कङ्ग्रेसमा विशेष गरेर नेपाली कङ्ग्रेसमा प्रतिनिधित्व गर्ने सभासदज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँहरूले खुलेर संसदमा बोलिदिनु भयो प्रदेश नम्बर एकको नामाकरणलाई पुनर्विचार गर्नुपर्छ अब यही हुनुपर्छ भन्ने उहाँहरूको तर्क छैन तर यो कोशी नामाकरण गरियो यो कोशी नामाकरणलाई चाहिँ पुनर्विचार नगरी यो देशमा समस्या आउँछ जो समस्या चाहिँ समाधानै हुन नसक्ने किसिमको हुनसक्छ भनेर नेपाली कङ्ग्रेसका जनजाति सभासदहरूले विशेष गरेर मुखै खोलेर अब संसदमा कराइरहेको अवस्था छ यो यहाँहरूले पनि बुझ्नुभएको छ र तुरुन्तै अर्को प्रगति हजुर चाहिँ अब नेकपा माओवादीका अब सभासदहरूले कोशीमा अस्तिको दिन थपक्कै चाहिँ अब सही गरेर चाहिँ अब अत्यधिक बहुमतको कोशीलाई मत दिनुभयो तर यही आन्दोलनको प्रभावको कारणले गर्दाखेरि उहाँहरूले पनि उहाँहरूको प्रस्ताव फिर्ता गरेर तुरुन्त अब कोशीलाई पुनर्विचार गर्नुपर्छ र पहिचानवादी नामाकरण गरिनुपर्छ भनेर उहाँहरूले पनि एउटा रणनीति तयार गर्नुभएको छ लगायत अब धेरै जनजाति सभासद जनजाति प्राज्ञहरू बुद्धिजीवीहरू अब सङ्घ संस्थाहरू पनि अब एकदम तेजिलो रफ्तारमा लागिरहेको अवस्था छ सर यो ज्ञापनपत्र डेलिगेसन नारा जुलुस सडक सङ्घर्ष सडक आन्दोलनको परिणाम नै भन्नुपर्छ अहिले यो यसलाई हामीले एउटा गतिलो उन्नतिको रूपमा एउटा गतिलो प्रगतिको रूपमा हामीले मानेको छौँ सर अब यो अहिले जुन विभिन्न चाहिँ हाम्रो सांसदहरूले पनि कुरा उठाएको अवस्था र यो आदि इत्यादिमा तपाईँ कतिको आशावादी हुनु अब हामी आशावादी छौँ सर किनभने जतिसम्म यो राजनीतिक दलहरूलाई पार्टीले व्हिप जारी गर्छ त्यो तपाईँलाई थाहा छ पार्टीको व्हिपको विरुद्धमा चाहिँ अब सभासदहरू बोल्न सक्दैनन् सभासदहरू आफ्नो रणनीति बनाउन सक्दैनन् सभासदहरू अगाडि बढ्न सक्दैनन् तर यो चाहिँ केसमा पार्टीको व्हिपलाई पनि उहाँहरूले तोडेर अगाडि बढिरहेको अवस्था छ पार्टीको व्हिपको विरुद्धमा विपक्षमा वकालत गरिरहेको अवस्था छ यो अवस्थालाई हेर्दाखेरि उहाँहरूको यो प्रस्तुति र उहाँहरूको यो एउटा आत्मनिर्णयले यो आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने कुरामा हामी आशावादी छौँ सर अब यो पहिला पूर्व योजना अनुसार यो 10 या 11 गतेबाट चाहिँ विराटनगरमा चाहिँ नै विरोध गर्ने भन्ने खालको थियो हजुर सर यो कार्यक्रम चाहिँ कसरी हुनेवाला नै हो हुनेवाला हो सर यो हामीले यो लाज्याङ पदमज्यूको सब अन्त्येष्टि गर्नु नै पर्ने एक खालको प्राविधिक रूपमा अवस्था पनि सिर्जना भयो किनभने अब नेपालमा त्यस्तो गतिलो प्रविधि नभएको कारणले गर्दाखेरि उहाँको सब कतै सडिने बिग्रिने अवस्थामा पनि पुग्न आँटेको थियो यसलाई पनि हामीले विचार गर्नुपर्ने भयो र अर्कोतिर नेपाल सरकारले पनि अघि मैले भने दुईवटा सहमति अन्तर्गत हामीले पनि त्यो सहमतिलाई चाहिँ अब सम्मान नै गर्नुपर्ने त्यो सहमतिको पक्षमा नै रहनुपर्ने भएको कारणले हामीले सहमति पनि गऱ्यौँ त्यही सहमति अनुसार आज हाम्रो अन्त्येष्टिको कार्यक्रम छ र यो 10-11 गतेदेखि हामीले चाहिँ आन्दोलनलाई थप सशक्त बनाउनुपर्छ भन्ने हाम्रो एउटा धारणा थियो त्यो जीवितै छ त्यसलाई हामी अगाडि बढाएरै लानेछौँ तर त्यो चाहिँ नेपाल सरकारले अहिले एउटा वार्ता समिति बनाएको छ नेपाल सरकार अहिले कोशीलाई पुनर्विचार गर्नुपर्छ भन्ने पक्षमा रहेको छ त्यसमा गद्दार र व्यवस्था भयो भने ती हाम्रा अग्रिम निर्णयहरू हामी कार्यान्वयन गराएर नै अगाडि बढ्नेछौँ ठिकै छ अब अन्तमा हजुर सर अब यो हाम्रो जुन पहिचानवादीहरूको चाहिँ कार्यक्रम अब कुन सिलसिलामा जान्छ होला यही पर्खाइमा नै बस्ने हो कि या अगाडि कार्यक्रम पनि बढाउँदै लाने हो पर्खाइमा बस्ने कुरा छैन सर आज हाम्रो यो एउटा महत्त्वपूर्ण कार्यक्रमलाई हामी समापन गर्छौँ समापन भइसके पछाडि हाम्रो संयुक्त सङ्घर्ष समिति तुरुन्तै बैठक बस्छ र नेपाल सरकारलाई सूचना दिने तर्थाकृत गर्ने एक हदसम्म हाम्रो कार्यक्रम छ र नेपाल सरकारलाई दिएको समयभित्र नेपाल सरकार पोजिटिभ भएर वार्तामा बस्न आएन प्रदेश नम्बर एकको नामाकरण जब यो कोशीले ल्याएको कलङ्क र आतङ्क छ त्यसको यो समस्यालाई समाधान गर्ने पक्षमा देखिएन भने अनि हामी 1, 2, 3 अब तत्काल अगाडि बढ्ने तत्काल अगाडि बढ्ने हाम्रो योजना छ सर आन्दोलन चाहिँ कस्तो हुनेछ होइन आन्दोलन अब कस्तो हुनेछ भन्ने विषयमा अब हामीले लाज्याङ लिम्बू पदम यसरी नेपाल सरकार को चाहिँ अब लाठीचार्जबाट मर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ अब आन्दोलन यस्तै यस्तै भएर जान्छ
अब आन्दोलन अगाडि बढ्ने क्रममा स्वाभाविक रूपमा अब मुठभेड त हुन्छ नै त्यो मुठभेडको अवस्थालाई अहिले अब यो यहाँको टेलिभिजनमा यसै हुन्छ भनेर भन्न अलिकति गाह्रो हुन्छ त्यो मुठभेडको अवस्था हो त्यो जे पनि हुनसक्छ तर आज यहाँसम्मको हाम्रो शान्तिपूर्ण आन्दोलनले यो परिस्थिति पैदा गरेको छ यो परिस्थिति पैदा गरेको अवस्थालाई नेपाल सरकारले नबुझिकन अब पनि व्यवस्था गर्ने कदम चाल्यो भने यो आन्दोलनलाई अब यो शान्तिपूर्ण आन्दोलन सायद यो आन्दोलनले शान्तिपूर्ण आन्दोलन हो भनेर संज्ञा नपाउन पनि सक्छ सर हजुर अब अन्तमा यो कोशी खारेज गरेर पहिचानको नाम नआइन्जेलसम्म यो आन्दोलन निरन्तर रहने हो त होइन यो निरन्तर रहन्छ सर अब हामीले त पहिचानको मुद्दा उठाएको त 15 18 वर्षसम्म पनि भयो 15-18 वर्षसम्मको यो पिरियडमा यहाँसम्म प्रगति भयो यो पिरियडसम्ममा हामीले एउटा पहिचानवादी विश्वास को जनमत हामीले यहाँसम्म पाइराखेका छौँ यो आन्दोलन त अब क्रमिकले अगाडि नै बढ्छ तर आन्दोलन गरिरहने भन्ने कुरा मात्रै होइन आन्दोलनको सकारात्मक परिणाम पनि स्थापित गर्दै जाने भन्ने कुरा छ अर्को हाम्रो मुद्दा हो